टेक्नोबाई च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई नेपालबाट कुनै पनि VPN अथवा DNS प्रयोग नगरेर मोनेटाइजेसन टिकटक मोनेटाइजेसन जस्तै फिचरहरू कसरी ल्याउने त नेपालबाट हामीले एकदमै सजिलो तरिकाले सिकाउने छु। तपाईँहरूले भिडियो स्किप नगर्नु होला, सुरुदेखि लास्टसम्म हेर्नु होला। हामीले लोकेसन चेन्ज गरेर नेपालबाट नै क्रिएटर टुल ल्याउने छौँ। त्यसको लागि म तपाईँहरूलाई जानकारी गराउँछु। च्यानल नयाँ हुनुहुन्छ छेउमा रहेको बेललाई अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सबैले सेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले मैले टिकटकलाई यसरी ओपन गरेँ। तपाईँहरूले ओपन गर्नु होला। टिकटकलाई ओपन गरिसकेपछि अब यसलाई लकआउट गर्नुपर्छ। यतापट्टि छेउमा रहेको प्रोफाइलमा टच गर्नु होला। सेटिङ एन्ड प्राइभेसीमा यसरी हेरेर टच गरिसकेपछि अब सबैभन्दा तल स्क्रल डाउन गर्नु होला। यो लकआउटमा यसरी टच गर्नु होला। यसमा टच गरिसकेपछि यो लकआउट अप्सन आउँछ। अब हामीले हेर्न सक्छौँ फाइनली लकआउट भइसकेको छ। हेरेर साइन अप भन्ने छ, यसमा साइन अपमा टच गर्नु होला। अब हेरेर तपाईँहरूले तल देख्न सक्नुहुन्छ लोकेसन देख्नु, जस्तै नेपाल छ अहिले। हेरेर टच गरेर यो नेपाल भएको ठाउँमा टच गरेर अब हेरेर युके युनाइटेड टिकटक मोनेटाइजेसन भएको कन्ट्रीलाई सिलेक्ट गर्नेछौँ र मैले अब हेरेर युनाइटेड स्टेट सिलेक्ट गर्नेछु। अलि तल छ, तपाईँहरूले खोज्नु होला। जस्तै युके युनाइटेड स्टेटहरू यिनीहरू सजिलै हामीले क्रिएटर टुललाई कनेक्ट गर्न सक्छौँ। मैले कनेक्ट गरिसकेको छु। अब हेरेर जिमेल यसरी देखा पर्छ, तपाईँले देख्न सक्नुहुन्छ। जस्तै जिमेलमा टच गरिसकेपछि अब हेरेर डेट अफ बर्थ राख्नुपर्नेछ। तपाईँले 18 वर्षभन्दा माथि राख्न सक्नुहुन्छ। मैले फटाफट इङ्ग्लिसमा यतापट्टि इयर्स राखेँ, अनि हेरेर गते राखेँ, अनि हेरेर मन्थ छ। तपाईँहरूले फटाफट राख्नु होला। मैले फटाफट राखिसकेको छु। त्यसपछि हेरेर माथि अब महिना मन्थ राखेपछि नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि अब हेरेर यस्तो फिचर खुलेको छ, तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ। मैले हेरेर ओके लेखेको छ, यसमा ओके लेखेकोमा टच गर्छु। फेरि अब हेरेर तपाईँले अरू धेरै कुराहरू छ पढ्न सक्नुहुन्छ। मैले ओके गरेँ। ओके गरिसकेपछि फाइनली टिकटक अकाउन्ट हेरेर बनिसकेको छ। यसको लागि हामीले जिमेल एकदमै फ्रेस हुनुपर्छ। तपाईँले कुनै पनि युज नगरेको अथवा टिकटक नखोलेको जिमेल हुनुपर्छ। तपाईँले नयाँ जिमेल पनि खोल्न सक्छ। अब हेरेर पाससकी छ। तपाईँहरूले पिन नम्बर मैले हेरेर कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि अब हेरेर मैले आफ्नो पिन नम्बर राखेको छु। तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। 4वटा पाससकी पिन राख्नु होला। हेरेर माथि देख्नुहुन्छ सक्सेसफुल्ली भनेर आइसकेको छ। अब यति भइसकेपछि अब हेरेर मैले यो टिकटक स्टुडियो भन्ने छ, यसमा टच गरेँ। यसमा टच गरिसकेपछि म तपाईँहरूलाई सबै फाइनली अब एकछिनमा यहाँ खुल्छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो सबै हेरेर खुलिसकेको छ। तपाईँले टिकटक क्रिएटर प्रोग्राम भन्ने छ, हेरेर सबै फिचरहरू यो साइडमा माथि टुल्स भन्ने छ, मोनेटाइजेसन टुलको हेरेर टिकटक प्रोग्राम छ, टिकटक क्रिएटर भन्ने छ। मैले यसमा टच गरेँ। अब तपाईँहरूले हेरेर क्राइटेरियाहरू छ, जस्तै अब विभिन्न कुराहरू छन्। हेरेर मेन भनेको जस्तै क्रिएटर रिवार्ड प्रोग्राम भन्ने हो। हामीले यसको पनि केही इन्भाइरोमेन्टहरू छ अथवा हामीले पुरा गर्नुपर्छ, केही नियमहरू छन्। यसलाई सजिलै हामीले नेपालबाट मोनेटाइजेसन गर्न सक्छौँ। तर यसको लागि तपाईँहरूले कम्तीमा पनि 1 महिनामा 100K भन्दा माथि भ्युज गएको हुनुपर्छ। अब यस्तो छ, म तपाईँहरूलाई हेरेर देखाउँछु। जस्तै क्रिएटर रिवार्ड प्रोग्राममा टच गरिसकेपछि हेरेर क्याटेगोरीहरू के छन् अथवा हामीले के गर्नुपर्छ। अब खोलिसकेको छ। हेरेर तपाईँले देख्न सक्नुहुन्छ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने मेन चाहिँ यही नै हो। हामीले पैसा कमाउन सक्ने नेपालबाट एकदमै इजी तरिकाले VPN कुनै पनि युज गर्नु पर्दैन। मेरो जस्तै मैले जस्तै सेम तपाईँहरूले गर्नु होला र तपाईँहरूले पक्कै पनि यो फिचर पाउनुहुनेछ। अब हेरेर देख्न सक्नुहुन्छ 18 वर्षभन्दा माथि पुगेको हुनुपर्छ अथवा 1 महिनामा जस्तै हेरेर 10,000 फलोवर्स हुनुपर्छ तपाईँको अकाउन्टमा, अनि 1 महिनामा 100K भन्दा माथि भ्युज गएको हुनुपर्छ भिडियोमा। अनि तपाईँहरूले 1 मिनटभन्दा माथिको भिडियो बनाएर यसरी अपलोड गर्न सक्नुहुन्छ। यसरी गराएर हामीले हेरेर सजिलै पाउन सक्छौँ। टिकटक रिवार्ड प्रोग्राम भन्ने हामीले यसरी पाउन सक्छौँ। तपाईँहरूले पनि यसरी गर्नु होला र तपाईँहरूले आफ्नो प्रोफाइलमा आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ अथवा लोगो राख्न सक्नुहुन्छ। विभिन्न कुराहरू आफ्नो सेटिङ बनाउनु होला इजिली तरिकाले। अब हेरेर हरेक कुराहरू छ। अब विथ
आर्टिस्ट भन्ने छ, तपाईँले यो पनि प्रोग्राम लिन सक्नुहुन्छ। 1000 फलोवर्स हुनुपर्छ। विभिन्न कुराहरू छन्, जस्तो मेरो यहाँनिर फाइनली अकाउन्ट बनिसकेको छ। तपाईँहरूले आफ्नो नेमहरू चेन्ज गर्न सक्नुहुन्छ अथवा आफ्नो प्रोफाइलहरूमा फोटोहरू राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर ब्यालेन्स चेक गर्ने पनि भयो, मैले तपाईँहरूलाई देखाइसकेँ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ भिडियो।